ভ্যালু এডেড স্টেটমেন্ট, এই ভ্যালু এডেড স্টেটমেন্ট কোয়েশন নম্বর নাইন। কোয়েশন নম্বর নাইন মা ভ্যালু এডেড স্টেটমেন্ট বানাউদাখেরি অব ইউ আমি সঙ্গ সিধেই এডেক্টিভ মেথড বড় অ্যাপ্লাইড ইজ ফলোজ ওয়ালা বড় স্টার্ট করে হুনে করে দিয়ে রাস ইনফরমেশন পার্টিকুলার্স অনি অ্যামাউন্ট এডেক্টিভ মেথড র সাবট্রাক্টিভ মেথড গর দুইটা মেথড হুন্ছ। সাবট্রাক্টিং মেথড ভনেকো সেলস বাট কস্টহরু ঘটাউনে মেথড হো, হই সাবট্রাক্টিং মেথড ভনেকো সেলস বাট কস্টহরু ঘটাউনে মেথড হো। ত্যসেই গরি অর্কো হাম্রো সাবট্রাক্টিং মেথড ভনেকো সেলস বাট কস্টহরু ঘটাউনে, অর্কো ছ হাম্রো এডেক্টিভ মেথড ভনেকো চাই অ্যাড গর্নে, অ্যাপ্লাইড এজ ফলোজ ভিতর জানে আইটেমহরুলাই অ্যাড গর্নে মেথড হই। Applied is follows हरुलाई add करने method ला हामी के भन्छम त addictive method भन्छम। Applied as follows भित्र पर्ने item हरुलाई add करने method चाहिँ हाम्रो के हो त सर देखेको छैन देखिन मेरो दुईटा id छ है दुईटा मध्ये त्यो copy देखिएको वालामा क्लिक गर त मैले एउटा सँगै ल्यापटपमा हेरिरहेको छु एकदम क्लियरली देखिया छ मैले पढाएको कसरी देखिया छ भन्ने कुरा पनि मैले हेरिरहेको छु यहाँबाट देखिरहेछु सर है एउटा कपी देखिएको वाला छ कपी देखिएको वालामा चाहिँ क्लिक गर है हुन्छ सर क्वेशन नम्बर 9 गराउँदै छु आज कति स्टोन आइरा हो अर्को सेक्सनमा पनि कसैले पठाइदियो कि क्या हो लिङ्ग ल एडेक्टिभ मेथडमा हाम्रो नम्बर 1 मा टु पे के थियो टु पे इम्प्लोई है टु पे इम्प्लोई हामी नम्बर 1 मा टु पे इम्प्लोई भनेर टु पे इम्प्लोई इम्प्लोई लाई पेमेन्ट गर्ने कुरा के दिइराछ हेर त एउटा वेजेस दिएको होला टुपे इम्प्लोई भित्र एउटा वेजेस छ वेजेसको अमाउन्ट कति छ 20,000 है टुपे इम्प्लोई भित्र एउटा वेजेस छ वेजेस 20,000 एक नम्बर सक्यो नम्बर दुईमा के थियो इजिपी भनेको थियो नि हामीले है इजिपी ई भनेको इम्प्लोई जी भनेको गभर्मेन्ट पे गभर्मेन्ट है गभर्मेन्टलाई पे गरिने कुरा के दिइरहेछ हेर त गभर्मेन्टलाई पे गरिने ट्याक्स पेड होला ट्याक्स पेड गभर्मेन्टलाई पे गरिने ट्याक्स पेड भनेर हामीलाई दिइरहेछ 1,00,000 एक नम्बरमा टु पे इम्प्लोई इम्प्लोईलाई पेमेन्ट गर्ने भनेको वेजेस अर स्यालरी हो दुई नम्बरमा टु पे गभर्मेन्ट दुई नम्बरमा टु पे गभर्मेन्ट गभर्मेन्टलाई हामीले के गर्यौँ त ट्याक्स पेड गर्यौँ 1,00,000 त्यसै गरी नम्बर थ्रीमा टु पे प्रोभाइडर अफ क्यापिटल टु पे प्रोभाइडर अफ क्यापिटल टु पे प्रोभाइडर अफ क्यापिटल क्यापिटल प्रोभाइड गर्नेलाई क्यापिटल प्रोभाइड गर्ने प्रोभाइडरलाई पेमेन्ट गरिने कुराहरू क्यापिटल प्रोभाइड गर्ने प्रोभाइडरलाई पेमेन्ट गरिने कुरा इन्ट्रेस्ट ट्याक्स केही छन् भने इन्ट्री गर्ने हो एउटा इन्ट्रेस्ट र छ इन्ट्रेस्ट अब इन्ट्रेस्टमा इन्ट्रेस्ट भनेर 20,000 अब तिमीहरूलाई त्यो ट्याक्स छैन कहाँबाट आयो भन्ने होला अहिले म त्यसको बारेमा भनिहाल्छु है ट्याक्स कहाँबाट आयो कसरी आयो भन्ने कुरा म बुझाइदिइहाल्छु एकैछिनमा क्वेसन नम्बर 9 दिएको नेट प्रोफिट आफ्टर ट्याक्स दियो डिप्रिसिएसन यो भयो लोन भयो इन्ट्रेस्ट भयो वेजेस भयो ल ठिक छ अहिले हामी त्यो ट्याक्स कसरी आयो भन्ने कुरा म देखाउँदैछु है एकैछिनमा देखाइहाल्छु ट्याक्स कहाँबाट आयो भन्ने कुरा म देखाइहाल्छु यहाँ वर्किङमा गरिसकेको छ फेरि नत्र म वर्किङ गरेर बुझाइदिउँला अहिले इन्ट्रेस्टमा पुगेर त्यो भयो अब हाम्रो टु पे नम्बर 4 केही त देखिरहेको छैन सर म त देखिरहेको छु त यहाँबाट
मेरो दुईटा देखाइरहेछ, एउटामा केही पनि नभएको ब्ल्याङ्क छ, एउटामा कपी छ, मेरै नाम भएको त्यहाँ दुईटा आइडी देखिरहेछ। हेर त सेतो कपी देखिएको वालामा क्लिक गर त। मेन्टेनेन्स गर्दाखेरिको एउटा डिप्रिसिएसन दिएको होला, डिप्रिसिएसन है, डिप्रिसिएसन भनेर दिएको छ कति त भन्दा 60,000 है। टु पे मेन्टेनेन्स अफ एसेट्स भनेको को हो, म्युट हुन पनि जान्दैन। टु पे मेन्टेनेन्स अफ एसेट्स, एसेट्स मेन्टेनेन्स गर्ने मान्छेलाई अथवा एसेट्स मेन्टेनेन्स गर्ने पार्टमा जे जति खर्चहरू हुन्छ त्यसलाई हामी डिप्रिसिएसन अथवा एमोर्टाइजेसन अथवा गुडविल रिटर्न अफ भनेर राख्ने गर्थ्यौँ नि, अहिले डिप्रिसिएसन दियो हामीलाई क्वेसनले। र क्वेसन नम्बर 9 सिधै हामीलाई टोटल भ्यालु एडेड भनेर पनि दिएको होला। हामी योभन्दा बाहेक लास्टमा के गर्थ्यौँ, नेट प्रफिट गर्थ्यौँ है, नेट प्रफिट भनेर नेट प्रमिसा म्युट गर्देऊ न है, नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर क्वेशनले 3,00,000 दिएको होला। हेर त छ, नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर क्वेशनले 3,00,000 दिएको छ। अब त्यो माथिको ट्याक्स पेड 1,00,000 कहाँबाट आयो भन्ने तिमीहरू सबैजनाको क्वेशन हुन सक्छ। त्यो 1,00,000 कहाँबाट आयो भने अब हामी टोटल भ्यालु एडेड गरौँ न, टोटल भ्यालु एडेड क्वेशनले दिइरहेछ। हेर त टोटल भ्यालु एडेड भन्न कति दिइरहेछ, क्वेशनले टोटल भ्यालु एडेड भनेर 5,00,000 दिएको छ हो, क्वेशनले टोटल भ्यालु एडेड भनेर 5,00,000 दिएको छ। अब हामीलाई 5,00,000 पुर्याउनलाई यो जुन टु पे ट्याक्स थियो नि, यो ट्याक्स पेड गर्ने कुरा 1,00,000 चाहिँ दिएको छैन है, यो दिएको छैन पत्ता लगाउने हो। यो 1,00,000 पत्ता लाग्छ भने हाम्रो भ्यालु एडेडको एमाउन्ट 5,00,000 यो 3,00,000 नेट प्रफिट, 3,00,000 नेट प्रफिटको ठाउँमा नेट प्रफिट अथवा रिटेन अर्निङ भनेर राख्न पाइन्छ भनेको थिएँ मैले। यो 3,00,000 पनि घटाउने, डिप्रिसिएसन 60,000 पनि घटाउने, यो माथिको इन्ट्रेस्ट 20,000 पनि घटाउने, वेजेसको 20,000 पनि घटायो भने लास्टमा 1,00,000 आउँछ है। यो ब्यालेन्सिङ फिगर हो, यो ट्याक्स पेड चाहिँ के हो त, ब्यालेन्सिङ फिगर हो। कहाँबाट भ्यालु एडेडको एमाउन्ट दिएको छ 5,00,000, यो टोटल भ्यालु एडेडबाट ट्याक्स भन्दा बाहेकका सबै आइटमहरू इन्ट्री गरिसकेर ट्याक्स बाहेकका सबै आइटमहरू घटायो भने है, ट्याक्स भन्दा बाहेकका सबै आइटमहरू यदि घटायो भने त्यति बेला हाम्रो के आउँछ त, ट्याक्सको एमाउन्ट आउँछ। टोटल भ्यालु एडेड 5,00,000बाट त्योभन्दा माथि इन्ट्री भएका सबै आइटमहरू घटाउने। यो अलिक नबुझेको छ, 3,00,000 होला यो नेट प्रफिट भनेर अलिक नबुझे जस्तो देखिरहेको छ, त्यो 3,00,000 हो नेट प्रफिट चाहिँ 3,00,000 हो है। टोटल भ्यालु एडेड 5,00,000बाट इजिपी भित्रका जी भन्दा बाहेकका सबै घटाइयो है, इजिपी भित्रका जी भन्दा बाहेक सबै घटायो। ईबाट इम्प्लोई, इम्प्लोईलाई वेजेस, अनि प्रोभाइडर अफ क्यापिटललाई इन्ट्रेस्ट पेमेन्ट गरियो, अनि मेन्टेनेन्सको लागि डिप्रिसिएसन इन्ट्री गरियो। यी सबै 5,00,000बाट नेट प्रफिट सहित सबै कुरा घटाइसकेपछि ट्याक्स चाहिँ के आयो त, हाम्रो 1,00,000 आयो है। यो ट्याक्स 1,00,000 कहाँबाट आएको बुझ्यो होला नि कुरो, अब ल भयो 9 क्वेशन नम्बर 9 भयो। बोल्दैन नि त हौ मान्छेहरू त, कहाँ गएछन् आज, फेरि भनिदिनु एउटा 5,00,000बाट माथिको सबै घटाएको त्यो ट्याक्स भन्दा बाहेक नेट प्रफिट दिएको छ क्वेसनले, छैन र नेट प्रफिट बेरामा त छ, नेट प्रफिट आफ्टर ट्याक्स भन्दा फर्स्टमै 3,00,000 दिइरहेछ त, नेट प्रफिट दिएको छ। टोटल भ्यालु एडेडबाट टुपले इम्प्लोइको 20,000 घटाएको, टुपे प्रोभाइडर अफ
क्यापिटल को इंट्रेस्ट 20,000 घटा को डिप्रिसिएसन 60,000 घटा को नेट प्रॉफिट 3,00,000 क्वेशन ले दिएको छ त्यो पनि घटाएको त्यो घटाउँदा यहाँ मैले सर्कल गरेको छ नि यो सर्कल गरेको 1,00,000 चाहिँ 5,00,000 बाट माथिका सबै आइटमहरु घटाएर बाँकी रहेको आइटम हो बुझ्यो कुरो बुझ्यो अब म अगाडि जाम 10 नम्बरमा जाम हुन्छ सर ल नम्बर 10 माथि अब दुईटै होला त्यहाँ सायद सबट्र्याक्टिङ र एडिटिभ दुईटै मेथड होला मेबी ल 10 नम्बर को क्वेशन है के छ हेरौं न त 10 नम्बर मा मेरोमा त केही नै देखिराको छैन सर ल 10 नम्बर पहिला क्वेशन हेरौं अ मैन्युफैक्चरिंग कंपनी प्रोवाइड द फॉलोइंग इन्फर्मेशन सेल्स रेवेन्यू देखि दुनिया भए भरको सबै आइटमहरु दिएर प्रिपेयर अ भ्यालु एडेड स्टेटमेन्ट भनेर छ है अब हामी 10 नम्बर को ल 10 नम्बर को धेरै इन्फर्मेसन छ त्यही भएर 10 नम्बर को म गर्दिन्छु क्वेशन नम्बर 10 वैल्यू एडेड स्टेटमेंट सब क्वेशन में बनाने ते एउटा स्टेटमेंट हो वैल्यू एडेड स्टेटमेंट नहीं है वैल्यू एडेड स्टेटमेंट हम फॉर्मेट में पार्टिकुलर्स अनि अमाउंट वैल्यू एडेड स्टेटमेंट क्वेश्चन नंबर 10 पुगे है त म ल सबैभन्दा फर्स्ट मा सेल्स क्वेशन ले सेल्स रेवेन्यू भनेर कति दिएर छ हेर त 7,40,000 छ कतै छ है 7,40,000 यसमा अरु कुनै आम्दानीका स्रोतहरु छन् भने यसमा अरु कुनै आम्दानीका स्रोतहरु छन् भने एड गर्ने यसमा अरु कुनै आम्दानीका स्रोतहरु छन् भने एड गर्ने अहिले केही पनि देखिएन एउटा छ डिविडेन्ड रिसिभ र छ त है डिविडेन्ड रिसिभ ल एड डिविडेन्ड रिसिभ डिविडेन्ड रिसिभ इन्कम है डिविडेन्ड रिसिभ 10,000 छ डिविडेन्ड रिसिभ 10,000 अझै हामी के एड गर्छौं यसमा एड क्लोजिङ स्टक है क्लोजिङ स्टक पनि एड गर्दिने एड क्लोजिङ स्टक 85,000 क्लोजिङ स्टक 85,000 अब इन्टरनेट अनस्टेबल भन्छ यो रेकर्ड गर्ने कामले अनि लेस ओपनिङ स्टक सेल्समा डिविडेन्ड रिसिभ जोड्ने क्लोजिङ स्टक जोड्ने ओपनिङ स्टक चाहिँ घटाउने है ओपनिङ स्टक
मैले यति गरे सेल्स रेभेन्यू, सेल्स रेभेन्यूमा डिभिडेन्ड रिसिभ जोडे मैले 10,000, यसमा क्लोजिङ स्टक पनि जोडे र ओपनिङ स्टक चाहिँ मैले के गरे घटाए। एकदम इन्टरनेट विक भएर रहेछ कि, क्लियरै आइराखेन। ओपनिङ स्टक 60,000 घटाए। यति गरिसकेपछि हाम्रो टोटल भ्यालु अफ आउटपुट आउँछ। सेल्समा क्लोजिङ जोड्ने, अरू अदर इन्कम छन् भने जोड्ने, ओपनिङ स्टक घटाउने, टोटल भ्यालु अफ आउटपुट सबै क्यालकुलेसन गर्दा कति आयो त हाम्रो भन्दा 7,75,000 आयो होला आज धोकाले। ल अब यसमा लेस कस्ट अफ बाउटिङ मेटेरियल्स एन्ड सर्भिसेस, लेस कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस, मेटेरियल एन्ड सर्भिसेस, कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस, लेस कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस घटाउने हो। कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस यो भित्र हामीलाई दिएको